दर्शकविन्द देशलाई पुरै दशैले छपक्कै छोपिसकेको छ दसैँ मनाउन यति बेला धेरै सर्वसाधारणहरू आफ्नो आफ्नो गाउँ सहरतर्फ लागिसकेका छन् दसैँ सुरु भएदेखि नै नारी शक्तिका रूपमा पुजिँदै आएका नवदुर्गाहरूको हरेक दिन विशेष महत्त्वका साथ पूजा अर्चना गरिँदैछ बडा दशैँमा यी नारीहरूको शक्तिहरूले असुरी शक्तिमाथि विजय प्राप्त गरी देवतागण तथा मानवको कल्याण गरेको स्मरण गर्दै नवदुर्गाहरूलाई शक्ति स्वरूपमा मानि घर घरमा पूजाआजा पनि गरिँदैछ नारी शक्तिलाई यसरी नै सर्वोच्च स्थानमा राख्ने धर्म संस्कारले दीक्षित हाम्रो समुदाय विभिन्न कारणले महिलाहरूमाथि सदियौँदेखि अन्याय अत्याचार गरिरहेका छन् नारीमाथि हुने यो मिचो संसारभर नै कुनै न कुनै प्रकारले कायमै रहेको छ जतासुकै के नारीमाथि केही न केही अन्याय र अत्याचार भइरहेका छन् नेपालमा पनि नारीहरू लामो समयदेखि पछि पारिँदै आएका छन् र विभिन्न समस्या भोग्दै आएका छन् यिनै नारीमाथि हुने अन्याय अत्याचार र उत्पीडन विरुद्ध आवाज उठाउँदै उनीहरूले भोगिरहेको समस्यालाई सार्वजनिक बहसमा ल्याउँदै उनीहरूलाई न्याय दिने बाटोतर्फ लैजाने सहयात्री कार्यक्रम हो मिसन जननी जयन्ती हामी पीडित र समस्यामा परेका महिलाहरूको मुद्दालाई मात्र उठाउँदैनौँ मुद्दाको आम बहससँगै समाधानको उपाय पनि खोज्ने गर्दछौँ मिसन जननी जयन्ती कार्यक्रममा नमस्कार कार्यक्रममा स्वागत गर्दछु एनी दर्शक दर्शकवृन्द आज हामीसँग कार्यक्रममा ललितपुर जिल्लाकी महालक्ष्मी नगरपालिकाकी उपप्रमुख निर्मला थापासँग कुराकानी गर्दैछौं शिक्षण पेसा हुँदै राजनीतिमा जोडिनु भएकी उपप्रमुख निर्मला थापाज्यूसँग सङ्घर्षका धेरै किस्साहरू पनि थुप्रै छन् आज हामी कार्यक्रममा उहाँले गर्नुभएको सङ्घर्ष र उपप्रमुखका रूपमा उहाँले आफ्नो नगरभित्र महिलाहरूको हक अधिकारका विषयमा गरेका कार्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ कार्यक्रमको सुरुमा हेरौँ उपप्रमुख सम्बन्धी तयार पारिएको यो रिपोर्ट समाजमा आमाको परिभाषा त शब्दमा बयान गर्न सकिँदैन एउटी आमाले बिहान उठेदेखि घरधन्दा पूजापाठ सकेर सबैलाई खानपिन गराउने सम्मको जिम्मेवारी आफ्नो काँधमा बोक्ने गर्छिन् आम आमाहरूको जिन्दगी यसरी नै बित्ने गर्छ तर समाजमा परिवर्तन भएसँगै आजभोलि आमाहरूको दायित्व एउटा परिवारबाट फराकिलो बन्दै समाजका अन्य क्षेत्रहरूमा पनि पुगिरहेको छ आमाको काँधमा परिवार मात्र होइन अहिले टोल हुँदै देशकै जिम्मेवारी पनि निर्मला थापा एउटी यस्ती आमा हुन् जो अहिले घरको चार किल्ला भन्दा बाहिर आइपुग्नु भएको छ उहाँ ललितपुर जिल्लाभित्रको महालक्ष्मी नगरपालिकाको उपमेयर हुनुहुन्छ र उपमेयरको रूपमा उहाँले पुरै नगरपालिकाभित्रका हरेक गतिविधिलाई नजिकबाट निहाल्दै आफ्नो नगरभित्रको विकास निर्माण र नगरवासीको सुख दुःखमा साथ दिइरहनु भएको छ यस महालक्ष्मी नगरपालिकामा चाहिँ नि हाम्रो उपमेयर म्यामले चाहिँ हामीलाई धेरै नै सजिलो गरिदिनु भएको छ उहाँले विभिन्न कार्यक्रमहरू का आयोजना गरेर चाहिँ नि महिलाहरूको लागि हक हितको लागि चाहिँ नि उहाँले चाहिँ नि धेरै राम्रो कामहरू गरिरहनु भएको छ राजधानीको नजिकको गाउँ अहिले यो नगरपालिकाबाट हाम्रो उपमेयरज्यूको दृष्टि सुदृष्टि यहाँ पर्या हुनाले यतिसम्म चाहिँ काम भएको छ प्राथमिक शिक्षकको रूपमा जागिरे जीवन शुरू गर्नुभएकी निर्मला जीले नेकपा एमालेको भातृ संगठनहरू राष्ट्रिय शिक्षक संगठन महिला संघ हुँदै आफ्नो राजनीतिक यात्रा सुरु गर्नु भएको हो यसरी सुरु भएको उहाँले राजनीतिक यात्राले थप अघि बढ्ने क्रममा इकाइ जिल्ला अञ्चलका विभिन्न कार्य समितिहरूमा पनि सफलतापूर्वक विविध जिम्मेवारी वहन गरिसक्नु भएको छ महिला पुरुष दुवैलाई हामी उद्योगी बनाउँछौँ र प्रायोरिटीमा हामीले दिदीबहिनीहरूलाई ला नै राख्ने कार्यक्रम छ र म नगर प्रमुख महिला बाल जुन र बालबालिका कार्यक्रम पनि छ त्यस मार्फत पनि हाम्रा दलित जनजाति र एकल महिलाहरूलाई हामीले प्राथमिकता राखेर अगाडि बढाएर लागिरहेका छौँ र हाम्रो उपमेयर साहकोले चाहिँ जुन कामहरू नगरपालिकाको समृद्धिको लागि कामहरू गरिरहनु भएको छ निरन्तरको लागिरहनु भएको छ हामी सबै टिम लागिरहेका छौँ हामी निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू लागिरहेका छौँ र नगर उप ज्यूको मलाई चाहिँ राम्रो साथ सहयोग छ र हामी दुईजना प्रमुख उपप्रमुख मिलेरै नगरपालिकाको सबै कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ पछिल्लो स्थानीय तहको निर्वाचनमा पार्टीले उहाँलाई उपमेयरको उम्मेद्वार बनाएको थियो पार्टीमा लामो समय निर्विक र इमान्दारीपूर्वक काम गरेको कारणले पनि उहाँलाई महालक्ष्मी नगरपालिकाका जनताहरूले उच्च सहित उपमेयरमा जिताएका थिए उपमेयरका रूपमा उहाँले नगरपालिकामा आउने मुद्दाहरू महिलाको अवस्था समाजले महिलाहरूलाई हेर्ने दृष्टिकोण र विकास निर्माण लगायतका विषयमा केन्द्रित रहेर आफूलाई अब्बल उपमेयरको रूपमा स्थापित गरिसक्नु भएको छ महालक्ष्मी नगरपालिकाको उपप्रमुख शिवको एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ साँच्चीकै एकदमै रोचक पनि र आमाको भूमिका सँगसँगै उपप्रमुखको भूमिका पनि हामीले देख्यौँ यतिखेर हामीसँग उपप्रमुख ज्यू स्टुडियोमा उपस्थित भइसक्नु भएको छ उहाँलाई कार्यक्रम मिसन जननी जयतेमा स्वागत गर्दछु स्वागत छ म्याम धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक छु हजुरको यो आमाको भूमिका सँगसँगै धेरै पाटोको कुराहरू पनि हामीले प्रस्तुत गरिएको यो भिडियोमा हेरिहाल्यौँ लाग्न सक्छ एउटा आमाले राजनीति क्षेत्रमा कसरी आयो भने धेरै जिज्ञासा हुनसक्छ राजनीति क्षेत्रमा चाहिँ प्रवेश कसरी गर्नुभयो मैले अब म स्कुल पढ्दादेखि नै मेरो एकजना टिचर हुनुहुन्छ विजय बानिया सर उहाँले चाहिँ अलिकति अब उहाँको चाहिँ राजनीतिमा झुकाव अनि खास भन्यो भने उहाँले इमाडोल त्यो तत्काल इमाडोलभरिको राजनीतिको नेतृत्व गर्नुहुन्थ्यो अनि उहाँले नै अलिकति प्रेरित गरेर म चाहिँ यसमा फ पहिला अब गएँ होइन त्यसै गर्दाखेरि अब त्यसपछि मेरो दोस्रो चाहिँ मेरो शिक्षक सङ्गठन हो म दुई हजार अठतिस सालमै एसएलसी पास गरेँ एसएलसी सात गते रिजल्ट भयो आठ गतेदेखि मैले स्कुलमा पढाउन थालेँ अनि त्यसबाटै नै मेरो राजनीतिक अभियान सुरु भयो भन्नुपर्छ मैले अडतिस सालमा नै राज असोजमा यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको सदस्यता लिएको सायदै धेरै भइसक्यो अब होइन अनि त्यति बेला चाहिँ मलाई अब राजनीतिको पाटोमा अलिकति झुकाव भइसकेपछि मैले शिक्षक सङ्गठनमा बसेर धेरै कामहरू पनि गरेँ त्यसपछि अडचालिस सालमा पार्टीको सदस्यता पनि दिएँ नाम परिवर्तन गरेर त्यति बेला होइन कार्की भनेर म माइती कार्की हो अनि कार्की भनेर मैले राजनीतिक उसमा पनि धेरै कामहरू गरेँ अनि काम गर्ने नै सिलसिलामा त्यसपछि ने शिक्षक सङ्गठनको पनि म अब ग्रासरुट लेभलदेखिको लिएर ले अञ्चल कमिटीको सदस्यसम्म हुन पुगेँ अब जिल्लाको उप, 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 उप के अरे उपाध्यक्षसहित होइन अनि अञ्चल कमिटीको सदस्य अनि केन्द्रीय प्रतिनिधि पनि भएँ यसैले गर्दाखेरि राजनीतिमा अलिकति झुकाप पनि भयो र राजनीतिकै पाटोमा पनि म विभिन्न उसमा बुद्धिजीवी परिषदमा पनि बसेँ अनि बुद्धिजीवी परिषदमा पनि म सचिव पनि भएँ अनि यो हाम्रो जनसांस्कृतिक मञ्चको पनि सचिव <पाध> उपाध्यक्ष भएँ अनि हाम्रो अखिल नेपाल महिला सङ्घ भन्ने थियो त्यसमा पनि म अब के अरे सचिव भएँ काबु उपाध्यक्ष पनि खाएँ त्यसपछि अब विभिन्न कामहरू गर गरेँ म चाहिँ तत्काल पाँचवटा गाविसको अब हामीले चाहिँ त्यहाँ अब सुपरभाइजर भनेर भन्ने भन्यो भने पनि हुन्छ अब हामीले चाहिँ त्यति बेला चाहिँ हामीले त्यहाँको जिम्मे जिम्मेवारी चाहिँ मैले पाँचवटा गाविसको जिम्मेवारी अनिमसँगको मैले नै लिएर त्यसमा लिड गरेँ <laughs> त्यो मात्रै नभएर मेरो सामाजिक कार्यहरूमा पनि म थुप्रै कामहरूमा जुटेँ जहाँ जहाँ जुटेको छु मैले अब धार्मिक कार्यमा पनि जुट्छु म धार्मिक संस्थाहरूमा पनि सधैँ अहिले पनि <laughs> तत्काल भन्यो भने हाम्रो श्रीकृष्ण प्रणामी संरक्षक समितिको उपाध्यक्ष छु अहिले पनि छु अनि त्यस्तै गरेर हाम्रो त्यहाँ पनि मा महिला बाइजुरा समिति छ त्यसको अब अहिले चाहिँ सल्लाहकार छु विभिन्न कामहरू गरेँ र रा मैले राष्ट्रिय मानव अधिकार एलायन्सको पनि म ललितपुर जिल्लाको उपाध्यक्ष भएर पनि काम गरेँ विभिन्न सङ्घ संस्थासँग मैले जो सामाजिक कार्यहरूमा चाहिँ संलग्न भइरहेँ र हाम्रो त्यति बेला नै हाम्रो इमाडोल महिला समाज भन्ने थियो त्यसमा म सुरुदेखिको अब अहिलेसम्म पनि सचिवको रूपमै छु भन्नुपर्छ अहिले चाहिँ अब त्यति सक्रिय भएको छैन हामी अलिकति पछि परेका छौँ अनि त्यसै गरेर हाम्रो राज्य महिला समूहको अध्यक्ष पनि छु अहिलेसम्म पनि मैले समाजसेवा चा। चाहिँ छोडेको छैन चा। गरिरहेको छु र अब अहिले उपप्रमुख भइसकेपछि त मेरो दायित्व नै बन्छ समाजसेवा गर्ने होइन राजनीतिमा प्रवेश गर्दाखेरि पनि मैले समाजसेवालाई सँगसँगै लिएर गएको छु र राजनीतिक पाटो सँगसँगै राजनीतिक पाटो पनि एउटा सेवाको पाटो हो होइन यसमा पनि सेवा नै मूल धर्म हो तर अब मानिसले विभिन्न तरिकाले व्याख्या गर्छन् र मात्रै यसको अलिकति कहिलेकाहीँ चाहिँ कस्तो कस्तो अनुभव हुन्छ तर राजनीतिमा जतिको आत्मसन्तुष्टि अरू हुँदैन किनभने राजनीतिमा जुन काम आफूले गर्न चाहेको छ चा, त्यो काम गर्नलाई निर्भिक रूपमा गरे गरेर बिना शर्त भनौँ न बिना निष्काम कर्म गर्ने हो भनेदेखि चाहिँ यसमा असाध्यै राम्रो छ जस्तो उपप्रमुख चाहिँ एउटा आम नारीहरू महिलाहरूलाई कुरा कस्तो हुन्छ भने आफूलाई गर्न मन लागेको कुराहरू गर्न पाइरहनु भएको हुन्न एकदमै सामाजिक कार्यमा अझ भनौँ राजनीतिक कार्यमा जानको लागि त यो ठुलो कुरा हुन्छ एउटा महिलालाई विशेष गरी यहाँहरू जस्तो गृहिणीलाई चाहिँ एकदमै यसरी पारिवारिक एक सहयोग कस्तो थियो हजुरलाई परिवारको साथ समर्थन कतिको थियो किनभने प्रायलाई हुँदैन नहुँदाखेरि चाहिँ होइन सासूले यस्तो भन्छ कि ससुराले यस्तो भन्छ कि परिवारले के भन्छ कि एउटा गृहिणी जस्तो कहाँ समाज देश पनि हाँक्न जाउँ भन्ने जस्तो हुन्छ नि यहाँलाई यसरी सम्झेर हेर्दाखेरि पारिवारिक सहयोग कस्तो थियो त्यति बेला अब म जोइन्ट फ्यामिलीमा भइदिएको भयो त म जान सक्दिनँ होला जस्तो मलाई लाग्छ अहिले चा। चाहिँ म एकल परि फ्यामिलीमा छु होइन मेरो श्रीमान दुइटा छोरा अहिले बुहारीहरू हुनुहुन्छ त्यसैले गर्दाखेरि चाहिँ मलाई एकदमै सहज भएको हो अनि यसमा पनि मेरो श्रीमान चाहिँ कस्तो भन्दाखेरि अरू श्रीमान अरूको श्रीमानभन्दा अलिकति पृथक के जे काम गर्दाखेरि पनि मैले यस्तो म त गर्दिन सक्दिनँ भनेर भन्यो बने भने जहिले पनि कराइराख्ने इन्करेज गरिराख्ने त्यस्तो होइन महिलाले गर्ने गर्न नसक्ने भन्ने हुन्छ गर्नुपर्छ आफूले गर्ने काम चाहिँ आफैले गर्नुपर्छ त्यो अरूले गर्दैला अरूले भन्दैला भन्ने होइन अरूले के भन्ला भनेर सोच्ने होइन म राइट छु कि गलत छु भन्ने कुरा आफैलाई थाहा हुन्छ होइन आफूले आफूलाई ढाँर्न सकिँदैन आफूले गर्ने हो तिमी गर्न सक्छौ गर जहिले पनि गर्न सक्छौ भन्ने उहाँको एउटा प्रेरणाले नै म साँच्चीकै आज उपप्रमुख भएको हो कि भन्ने जस्तो लाग्छ अन्य परिवारको सदस्यको धारणा चाहिँ के थियो त्यो राजनीति गर्न जान्छ हुन्छ अब मेरो सासुमा त अब ले त हन्ड्रेड ठ्याक्क हन्ड्रेड वर्ष भइसक्नुभयो होइन अहिले एक सय वर्ष हुनुभयो तर उहाँ अहिले तगडा नै हुनुहुन्छ सट्ट काम गर्न सक्ने यताउता गर्ने बाहिरतिर हिँड्ने अलिअलि गर्ने सबै गर्नुहुन्छ त्यसैले अब मेरो परिवारमा चाहिँ कस्तो भने अब हामी थापा काजी खलक भयो आफ्नै किसिमको एउटा रबाब हुन्छ नि फेरि गाउँघरमा त होइन त्यो त्यो उसमा हुर्केको अब बुहारी मान्छे समाजसेवामा हिँड्ने म तर म पहिलादेखि नै यस्तो बाहिरसत्केरीहरू हुनेहरूलाई हस्पिटल पुर्याउने हुने, लाने सहयोग गर्ने यताउता कामहरू चाहिँ म अनवरत रूपमा पहिलादेखि नै गरिदिइरहन्थेँ त्यसलाई त्यस्तो कुनै पनि हुने अब जागिर जीवनमा पनि मैले धेरै कामहरू गरेँ अब स्कुल जाँदाखेरि पनि मैले सबैलाई नै अब भनौँ न धेरै सकेको सहयोग गर्थेँ त्यसले मलाई केही फरक पर्दैन म सामाजिक परिवेशबाटै निस्केको भएर त्यसलाई मलाई चाहिँ त्यस्तो फरक त परेन तर अब अलिअलि कुरा गर्ने यताउता भन्ने त हुन्छ त्यस्तो त मलाई मतलबै लाग्दैन भनेपछि श्रीमानको साथ र सहयोगले गर्दा म जुन मुख्य मान्छेको साथ भएपछि त मैले केही पनि गर्न अरूलाई अरूलाई चाहिँ के भन्ला कसो भन्ला भनेर म अरूको पछि चाहिँ लाग्दिनँ फेरि त्यसै गरी म्याम यो गाविसबाट नगरपालिकासम्म पुग्दाखेरि चाहिँ हजुर चुनौती र अप्ठ्यारोहरू के के भयो के कस्ता रहेछन् त धेरै चुनौतीहरू छन् किन भन्दाखेरि गाविस हुँदाखेरि जति पनि कुराहरू हुन्थे अहिले नगरपालिकामा त्यसको एकदमै भिन्न फरक छ चा। गाविसमा चाहिँ अब अहिले भनौँ न अब अहिले मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने नेपाल सरकारले नै पनि यो धेरैवटा मेरो मेरो त राजधानीको यति नजिकको गाउँ थियो होइन नजिकको गाउँ थियो नगरपालिका भयो त्यही पनि अझै पनि मेरो दस नम्बरमा नौ नम्बरमा धेरै पूर्वाधारहरूको विकास गर्नुपर्ने धेरै कामहरू बाँकी छन् त्यो विचारै नगरिकन नगरपालिका घोषणा गरिदिएको हो कि भन्ने जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ चाहिँ अनि हामीलाई चाहिँ नयाँ नगरपालिका भएको हुनाले एकदमै गाह्रो भयो तत्काल हाम्रो पाँचवटा गाविस हो के के कुरामा धेरै गाह्रो धेरै अब भौतिक पूर्वाधारकै कुराहरूमा पनि गाह्रो परेको छ एकदमै गाह्रो परेको छ त्यसमाथि अब अलिकति भौगोलिक परिवेश पनि अलिकति गाह्रो छ होइन हो। त्यसले गर्दाखेरि पनि भूगोलको भूगोललाई पनि गाह्रो भयो अनि आफ्ना संरचनाहरू भौतिक पूर्वाधारहरू तयार नभएपछि नगरपालिका भएपछि त धेरैवटाहरू अब आवश्यक पर्ने धेरै कामहरू चाहिँ गर्न बाँकी नै त्यसै अब गाविस पाँचवटा गाविसलाई एकैचोटि नगरपालिका घोषणा गरिदिइसकेपछि त्यसलाई म्यानेज गर्नलाई फेरि हामी त पहिलो पहिलो निर्वाचित जननिर्वाचित प्रतिनिधिहरू भयौँ हामीलाई असाध्यै नै गाह्रो परेको छ त्यो चुनौतीका बावजुद पनि हामीले अब आफ्नो म्यानेज गर्दै गर्दै सकेको गर्दै गर्दै यहाँसम्म ल्याएर अहिलेको अवस्थामा चाहिँ पुर्याएको छौँ अहिले चाहिँ हामीसित धेरै पूर्वाधारहरू पनि छन् हामीले बाटो पिच गर्ने डल बनाउने अब शिक्षा स्वास्थ्य खानेपानी सबमा चाहिँ थुप्रै लगानीहरू गरेका छौँ त्यसको उपलब्धि पनि थुप्रै भएको छ त्यसले चाहिँ राम्रो भएको छ भन्ने जस्तो लाग्छ अब काम गर्दै सिक्दै गर्दै जाने क्रममा धेरै कामहरू अहिले भएको छ हामीले ठुल्ठुला पुल बाटोहरू पनि हामीले आफ्नै नगरपालिकाकै स्रोत साधनबाट चाहिँ गरेका छौँ अहिले चाहिँ यो नगरपालिकाको काम कुरामा नि हजुर संसदहरू कम भयो भने विकासको निर्माण काममा पनि बाधा आउने हो कि यहाँहरूको भोगा अनुसार रूपमा बताइदिनुहोस् न त्यसलाई चाहिँ यसरी भन्नुपर्छ अब नेपाल सरकारले बजेट दिँदाखेरि चाहिँ एउटा भूगोल क्षेत्रफल हेर्दो रहेछ भूगोल त हेर्दैन क्षेत्रफल हेर्ने रहेछ अनि एउटा जनसङ्ख्या हेर्ने रहेछ जनसङ्ख्या र क्षेत्रफलको आधार मान्ने हो भने हाम्रो अब दुई हजार अठसट्ठीको जनगणना अनुसार त हाम्रो जम्मा बासठी हजार जनसङ्ख्या छ होइन अनि त्यसपछि भूगोल हेर्ने हो भने छब्बिस पोइन्ट पाँच भूगोल पनि सानो छ चा। जनसङ्ख्या पनि थोरै छ तर अहिले तत्काल आएर हामीले सेवा दिनुपर्ने भनेको चाहिँ अहिले बाहिरबाट बसोबास गर्ने अधिकांश हाम्रा खेतीयोग्य जमिनहरूमा अहिले घर फलेका छन् धान फल्दैन अब भन्ने हो भने एक दुई तिन चार पाँच सात होइन छको चाहिँ तल्लो बेल्ट अलिकति जग्गा छ अनि आठको अलिकति छ नौको अलिकति जग्गा छ चा, दसमा चाहिँ अब अलिकति त्यो भौगोलिक अवस्थाै अलिकति छ त्यहाँ चाहिँ उर्वर भूमि कमै छ त्यसले भने त्यो यी सब उर्वरा हुने एकदेखि सातसम्मका जमिनहरू सबै नै चाहिँ त्यो अहिले घर फलेका छन् होइन अनि त्यहाँ त्यो घरमा बसोबास गर्नेहरू सबैले चाहिँ आफ्नो बसाइ सराई ल्याउनु भएको छैन अनि हाम्रो जनसङ्ख्या बासठी हजारलाई आउँछ होइन अनि हामीले सेवा पुऱ्याउनुपर्छ लगभग अहिले हामीले साढे दुई लाख पाउने तिन लाखलाई चाहिँ सेवा पुर्याउनुपर्छ अनि uh -huh. हामीलाई चुनौती छैन भनौँ न एउटा आमाले एक मानो चामल पकाएर तिनजना चारजना खानुहुन्थ्यो भने चारजनाको uh -huh. परिवारले खानुहुन्थ्यो भने अब त्यही त्यही चामल चाहिँ आमाले पन्ध्रजनालाई खुवाउनु पर्यो भने कसरी खुवाउनु हुन्छ अहिले समस्या छ कि छैन गाउँ गाउँमा सिंहदरबार पुगेन त त्यो नारामा मात्रै पुगे जस्तो लाग्छ है मलाई चाहिँ किनभने अब सबैले त्यो सोच्नु सोच्दाखेरि भन्दाखेरि चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर भन्छन् तर अधिकारहरू हामीलाई कम दिइएको छ सबै केन्द्रीकृत गरेर राखिएको छ अनि हामीले जहिले पनि अब होइन आफ्नो स्रोत साधनले भ्याएसम्म मात्रै गर्नुपर्ने माथिबाट आउने कहिले कहिले भन्ने जस्तो पनि हुने त्यस्तोले गर्दाखेरि अब गाउँ गाउँको गाउँ गाउँमा सिंहदरबार चाहिँ नारामा मात्रै आयो कि भन्ने जस्तो लाग्छ मलाई पुगे साँच्चीकै पुगेको छ साँच्चीकै पुगेको चाहिँ मेरो नगरपालिकामा छैन मैले अरूको चाहिँ मैले भन्न सकिनँ प्रयासमा हुनुहुन्छ हामीले चाहिँ प्रयास गरेका छौँ हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले चाहिँ गरेका छौँ चा, हाम्रो आफ्नो कन्ट्याक्टमा रहेका अब मन्त्रालयहरूमा प्रदेशहरूमा सबै ठाउँमा चाहिँ हामीले नै अब भनौँ न मेरो मेरोले नै आफै प्रत्यक्ष गएर पनि कतिपय कामहरू गरेका छौँ भने oh. सडकको कामहरू पनि अब हामीसँग ठुला ठुला सडकहरू भएका छन् uh -huh. त्यो सडकका कामहरू पनि हामीले धेरै झगझैकै रहनु पर्ने क्या नेपाल सरकारको काम भने ठेकदारले धोका दिने अनि जनताले हामीलाई गाली गर्ने होइन यस्तो त्यस्तो भनेर गाली गर्नुहुन्छ उहाँहरूले कहिले धुलो उड्यो भनेर गाली गर्नुहुन्छ कतिचोटि त हामीले नगरपालिकाले दिनको चार पाँच ट्र्याक्टर पा ट्याङ्कर पानी किनेर त्यो धुलो उड्यो भनेर बाटोमा हालिरहेको छौँ तिन चार महिनासम्म त्यसरी हाल्यौँ बल्ल बल्ल पिच भयो तर कस्तो भने अब अहिले पनि हाम्रो त्यो पुल पुल बनाउनलाई यति गाह्रो भयो यति गाह्रो भयो ठेकदारलाई कराइरहनु पर्ने त्यहाँ डिजीहरूसँग कुरा गरिरहनु पर्ने भनिरहनु पर्ने झकझकाइरहनु पर्ने एउटा पुल तयार गर्नलाई झन् चार तिन वर्ष पुरा चार वर्ष लाग्यो तर हामीले नगरपालिकाले आफैले बनाएको पुल हामीले एक वर्षमा बनाएर नगरपालिकाले आफै बनाउनु आफैले बनायौँ नगरपालिकाकै बजेट राखेर हामीले यो गोदावरी खोलामा पुल बनायौँ सात नम्बर र पाँच नम्बर जोड्ने पुल अब त्यो एक वर्ष पनि लागेन त्यसैले समस्याहरूलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउनको लागि के पहल गर्नु भएको छ त हामीले गर्नु त धेरै कामहरू गरेका छौँ पहल गरे पहल नगरेको होइन हामीले अहिले यो हामीसँग चार लाइनको ठुलो सडक छ सडक विवाहमा हामीले भनिहाल्यो नि धेरै बारम्बार हामीले फोन गर्ने मेयर साहब गएर फलो गर्ने मेरो यति कामहरू गर्ने भएन भने त्यस्तो गर्दा गर्दै पनि ठेकदारहरूले नै झुलाइदिने होइन त्यो एकदमै गाह्रो हुँदो रहेछ त्यो लागि एउटा सरप्राइज छ हाम्रो लागि मिसन जननी जयन्तीले तयार पारिएको छ तपाईँको लागि हामी यो प्रस्तुत गर्दैछौँ हस् तिमीले अहिले जसरी चाहिँ जुन हिसाबले सामाजिक कार्य गरिराखेको छ तिम्रो त्यो अझ सामाजिक कार्य अझ उत्तरोत्तर प्रगति होस् परिवारले कुनै पनि बेला तिमीलाई चाहिँ नि कुनै अप्ठ्यारो पार्दैन जतिखेर पनि सहयोग गर्नेछ जुन हाम्रा छजना हाम्रा परिवार छन् अमेरिकामा भएका जुन चाहिँ छोराहरूले पनि तपाईँलाई तिमीलाई सधैँभरि सपोर्ट गरिराखेको छ मम्मी त के अरे राम्रो काम गर्नु मम्मी हौसला बढ्नु रामा मम्मी ठुलो ठाउँमा जानु भनिरहेको छ तर हामी यहाँ बसेका मान्छे के अरे छोराहरूले मैले पनि के भन्छु भने आजको दिनसम्म जुन चाहिँ नि के अरे सहयोग सद्भाव रहेको छ भोलिका दिनमा पनि अझ माथि जानुपर्नेछ र तिमीले सङ्घर्ष गर्न नछोड र तिमीलाई सङ्घर्ष गर्दाखेरिको मैले गर्नुपर्ने र मेरो परिवारले हाम्रा परिवारले गर्नुपर्ने काममा कुनै पनि तुक रहने छैन मैले पनि र मेरा परिवारले अहिले यो उपप्रमुख परमा महालक्ष्मी नगरपालिकाको एज ए होल चाहिँ नि के अरे जनतालाई मात्रै के अरे नगरिकन नेपाल आदिराज्यभरिका चाहिँ के अरे जनताहरूको चाहिँ दुःख समस्यामा चाहिँ नि हल गर्न तिमीले सक्नुपर्छ र सेवा गर्नु सक्नुपर्छ श्री राजीवको मेहरले सद्गुरुको आशीर्वादले हजुर आज उपमेयर जस्तो पदमा वैसिन्छ हामी धेरै नै खुसी छौँ हामी सानो छँदादेखि हजुरले सधैँ नै सबै समाजको सेवा गर्दै आइबसेको छ हजुरले हामी सानो हुँदाखेरि कहिले प्रौढ शिक्षा पढाएर कहिले स्वास्थ्य स्वयंसेविका बनेर कहिले शिक्षिका बनेर सधैँ पनि हजुरले समाजको सेवा गर्दै आइबसिया छ हामी धेरै नै खुसी छौँ हजुर हाम्रो परिवारको मेरुदण्ड हो हामी धेरै नै खुसी छौँ हजुरलाई आगामी दिनको लागि शुभकामना दिन चाहन्छु यस्तै गरी प्रगति उन्नति भइरहोस् कहिलेकाहीँ त्यस्तो हुन्छ मलाई खासै भन्यो भने मलाई परिवारबाट चाहिँ सहयोगै भएको छ मेरो श्रीमानले मैले अघि पनि भने मेरो श्रीमानले हरेक पल्ट चाहिँ उहाँले इन्करेज गरेर तिमी गर्नैपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उहाँले नै इन्करेज गर्ने हो अनि म कहिले काहीँ नगरौँ कि नजाउँ कि भन्ने जस्तो लाग्दाखेरि पनि उहाँहरूले चाहिँ म उहाँकै प्रेरणाले मैले चाहिँ अहिलेसम्म यो गरिरहेको छु त्यही हो हेर्ने हो भने महिलाहरूलाई केही कुरामा अगाडि बढ्नको लागि सबैभन्दा पहिला रोक्ने चाहिँ लालछाना लगाइती पर्छ चरित्रको कुरामा हजुर यस्तो कुरामा श्रीमानहरूले के कुरा गर्नुहुँदो रहेछ तपाईँ श्रीमा श्रीमतीको हिसाबले कुरा गर्नु पर्दा चाहिँ श्रीमान मलाई चाहिँ त्यो अहिलेसम्म त्यस्तो छैन अब मैले भनेँ मेरो श्रीमान नै मलाई चाहिँ इन्करेज गरेर अगाडि बढाउने चाहिँ मेरो श्रीमान हो अनि म कहिले काहीँ भनिहालेँ म शिक्षक सङ्गठनहरूमा जान्थेँ होइन अब कहिले काहीँ त मिटिङ लामो ढिलासम्म पनि हुने कहिले एकदमै गाह्रो पनि हुने अनि बिहानदेखि बेलुकासम्म बेलुकासम्म आयो अनि एउटा हाम्रो परिपाटी चाहिँ के थियो भने हाम्रो शिक्षक साथीहरू चाहिँ बेलुका भएपछि घरैसम्म पुर्याइदिने क्या साथीहरूलाई अनि घरैसम्म पुर्याइदिने अनि म चाहिँ अब परिवारमा पनि बसेको अनि अगाडि अगाडि घरमा जेठा देवर जेठाजुहरू हुनुहुन्छ सासु ससुरा हुनुहुन्छ होइन अनि अर्को मान्छेको मोटरसाइकलमा बसेर आएर त्यहाँ ओर्लिँदाखेरि मलाई चाहिँ असिलो लाग्थ्यो होइन अनि मैले उहाँलाई चाहिँ मलाई कस्तो असिलो लाग्यो क्या त्यो मोटरसाइकलमा त्यसको म बसेर आउन भनेर भनेर भन्दाखेरि उहाँले चाहिँ पहिला आफू चाहिँ राइट हुनुपर्छ आफूले आफैलाई कहिले पनि ढाट्न सकिँदैन पहिला तिमी के छौ पहिला तिमी राइट छौ कि छैन तिमीलाई के लाग्छ तिमी गलत गरे जस्तो लाग्छ तिमी गलत काम गरेर आएको हो भनेदेखि तिमीले डढाउनु पर्यो नत्र भने तिमी राम्रो काम गरेर आएको राइट काम गरेर आएको छौ भने किन डढाउनु पर्यो डढाउनु पर्ने कारण के छ भनेर भन्ने उहाँ चाहिँ नि त्यस्तो एउटा विश्वास गर्ने क्या म प्रति विश्वास उहाँको विश्वासले नै सायद मैले अहिलेसम्म यो गरिरहेको छु जस्तो मलाई लाग्छ म्याम अब यो राज्य सञ्चालनमा चाहिँ महिलाहरूको सहभागिताले यहाँहरू पर्दा बाहिर निस्किन पाएकोमा त दुई मत नहोला हजुर एकदमै योजना तर्जुमामा उपप्रमुखलाई स्थान दिएको छ यसमा पनि दुई मत छैन एकदमै हो तर कार्यान्वयन पदमा चाहिँ भूमिका विहीन बनाइएको छ नि यसमा कत्तिको सन्तुष्टि हुनुहुन्छ अब यसरी भन्दाखेरि अब कार्यान्वयनको पक्षमा भूमिका विहीन भनेर चाहिँ भन्न मिल्दैन किनभने म न्यायिक समितिको संयोजक पनि म हुँ बजेट तर्जुमा समितिको संयोजक पनि म हुँ राजस्व परामर्श समितिको संयोजक पनि म हुँ अनि यो विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्ने त्यसको अधिकार पनि मलाई छ मेरो अधिकार क्षेत्रभित्रका कुराहरू चाहिँ मैले गरि नै राखेको छु होइन त्यसलाई भूमिका विहीन भन्न चाहिँ म मिल्दैन तर अरू कुराहरू अरू पाटोहरू चाहिँ अब जस्तो अब मेयर फर्स्ट पर्सन हुनुभयो उहाँले गर्नुपर्ने कामहरू उहाँले गर्यो भने अब बजेटका अलि ठुला बजेटहरू ठुला भोलमहरू चाहिँ उहाँको अन्डरमा रहने उहाँले अलिकति आफूलाई बढी राख्ने त्यो चाहिँ अहिले अहिले पनि छ होइन र मैले चाहिएको बेलामा चाहिँ मैले उहाँसँग अब रिक्वेस्ट गर्छु कहिलेकाहीँ अब अलिकति चर्काचर्की जस्तो नि पर्छ तर मैले उहाँ चर्काचर्की पनि कहिले काहीँ पर्छ पर्छ त्यो मानव स्वभाव हो कहिले काहीँ अब म रिसाउँछु पनि मरिसाएको बेलामा कहिलेकाहीँ अब मैले भनौँ न अब काहीँ अब मसँग चाहिँ जनताहरूले बजेट मागिरहेको हुन्छ होइन यसमा हाल्दै है दिदी भने हुन्छ गर्दै है भनेर भने हुन्छ अनि अब त्यति बेला चाहिँ अब बजेट चाहिँ मेयर साहबले होइन अब यस यसमा हाल्नुपर्छ यो चा, चाहिँ पुग्दैन होला यस्तो भनेर भन्दाखेरि चाहिँ मलाई अब, अब मलाई मैले मेरो पनि त अधिकार छ नि त्यो बजेट आफै होइन जनताको दुःख पनि भोकेको छु म बजेट त्यो बजेट राखेर मात्रै होइन त्यो योजनाको अनुगमन गरेर सही गर्ने काम चाहिँ फेरि मेरो छ भनेपछि अनि सधैँभरि अब त्यस्तो त हुँदैन होइन त्यसपछि अनि मैले पनि उहाँलाईसँग मागेर हाल्नुपर्ने त्यो चाहिँ एउटा बाध्यता अनि यसमा कहिलेकाहीँ अब मैले भने जस्तो भएन भने म पनि रिसाउँछु होइन त्यसै हुन्छ तर हामीलाई चाहिँ अलिकति भने अब उहाँ अब मभन्दा अलिकति ठुलो पनि हो होइन एउटा पोस्टको हिसाबले पनि उहाँ प्रमुख हो अनि छि मेरो अब छिमेकी दाई पनि हो उहाँ होइन धेरै कामले उहाँले मलाई त्यति नराम्रो चाहिँ भन्नुहुन्न गर्नुहुन्छ राम्रोसँग गर्नु व्यवहार गर्नुहुन्छ राम्रै काम गर्नुहुन्छ कहिलेकाहीँ बजेटका विषयमा कहिले काहीँ हामी छलफल गर्छौँ अनि त्यसपछि चाहिँ ठिकै हुन्छ उपप्रमुख जिउहरू चाहिँ न्यायिक समितिदेखि लिएर बजेट तर्जुमा गर्ने अनुगमनदेखि लिएर हरेकमा हुनुहुन्छ अनि यो अधिकारको कार्यान्वयन गर्ने कुराहरू चाहिँ हजुरहरूको हातहेतमा हुँदैन यसमा यो चित्त बुझेको छ यहाँलाई कहाँ चित्त बुझ्छ त्यो त्यो त अब कस्तो भनेदेखि त्यसले अब जसरी हामीले अहिले दुई हजार बहत्तरको संविधानले महिलाहरूलाई अधिकार दिएरै अहिले प्रमुख र उप प्रमुखमध्ये एकजना महिला अनिवार्य हुनुपर्ने भन्ने भयो होइन स्थानीय स्तरमा महिलाहरू तेत्तिस पर्सेन्ट उठाउनु पर्ने भन्ने भयो अहिले लगभग एकचालिस पर्सेन्टको हाराहारीमा हामी महिलाहरू छौँ अनि त्यो तोकिएरै आइदियो भने चाहिँ सजिलो हुन्छ होला होइन नत्र भने चाहिँ कस्तो भने हाम्रो समाज सोसाइटी त्यही त हो नि परिवेश होइन त्यो विभिन्न कारणले गर्दाखेरि त्यो चाहिँ केन्द्रीकृतै गर्न चाहने आफूले मात्रै राख्न चाहने त्यो परिपाटी चाहिँ अझै छ भनेपछि पद चाहिँ दियो तर कलम चलाउने अधिकार चाहिँ दिएन त्यो चाहिँ अलिकति कमजोरी के जस्तो लाग्छ त अब मैले चाहिँ के भन्छु भनेदेखि जस्तो अझ बजेट तरुङ समितिको संयोजक म भइसकेँ राजस्व परामर्श समितिको संयोजक म भइसकेँ भने त्यहाँ उठेको राजस्वको उपयोग गर्ने त्यो बजेटको तर्जुमा गर्ने बजेट बाँडफाँड गर्ने अधिकार चाहिँ कम्तीमा पनि मेरो हातमा हुनुपर्थ्यो क्या मलाई असी पर्सेन्ट भएर मेयर साहबलाई बिस पर्सेन्ट हुनुपर्ने ठाउँमा यहाँ उल्टो के भयो भने मेयर साहबलाई चाहिँ असी पर्सेन्ट छ मलाई बिस पर्सेन्ट छ त्यति मात्रै हो समग्रमा भन्नुपर्दाखेरि यो चाहिँ अब जनताले मूल्याङ्कन गर्ने काम हो गरिरहनु भएको छ होला होइन तैपनि अब उहाँहरूले मैस जनताहरूलाई चाहिँ के पर्दो रहेछ भने मेरो उपमेयर भनेको त हाम्रो अभिभावक सर हो एकदम होइन उपमेयरले यदि सुन्नु भएन भने मेयरले सुन्नुपर्छ भन्ने चाहिँ जनतालाई थाहा छ तर कतिपय जनताहरूलाई चाहिँ के थाहा छैन रहेछ भने कार्यान्वयन गर्ने अधिकार छैन जस्तै मानौँ तपाईँ एउटा अनुगमनमा जानुभयो या भनौँ तपाईँ एउटा नगरको कुनै ठाउँमा जानुभयो बाटो बिग्रेको रहेछ हजुर जनताहरूलाई दुःख शास्ति भइरहेछ जनताहरूले भनेअनुसार चाहिँ यहाँ बाटो बनाउनु एकदमै जरुरी रहेछ भनेर भन्नुभयो आफूलाई त थाहा छ जरुरी छ तर बजेट चलाउने आफ्नो हक अधिकारमा रहेन यो चाहिँ हजुरले पहल गर्नु पऱ्यो अर्को ठाउँमा कहिले काहीँ यस्तो घटनाहरू भएको छ यसले गर्दाखेरि अलिकति चुकेको कुराहरू या अझै यस्तो गर्न पाए हुन्थ्यो भनेर त्यस्तो त छैन मैले त मसँग मागेको योजनाहरू चाहिँ मैले प्रत्येकको गरिदिएको छु मेयर साहबसँग रिक्वेस्ट गरेर हुन्छ कि अब रसाकसी गरेर हुन्छ कि अहिलेसम्म चाहिँ गरिदिएको छु मैले म पछि परेको चाहिँ छैन मैले चाहिँ गरेको छु त्यसैले धेरै जस्तो दिदीबहिनीहरू चाहिँ सिधै मैसँग आउनुहुन्छ क्या त्यो चाहिँ एउटा विश्वास पनि होला होइन अनि दिदीबहिनीका शिव विकासका कुराहरूमा पनि मैसँगा हुनुहुन्छ अनि कतिपय कुराहरूमा अब विकास योजना बाटो निर्माणका कुराहरू सबैमा चाहिँ धेरै जस्तो मैसँगा हुनुहुन्छ क्या यसलाई चाहिँ सुरुवाती कमी कमजोरीको रूपमा लिन सक्छौँ हामीले यसलाई कमजोरी नभन्ने होइन तर सुधार्नुपर्ने पाटो चाहिँ हो धेरै कम कमी कमजोरी भनेर भन्न पनि मिल्दैन होइन त्यो नीतिमै नीतिगत सुधार गर्नुपर्ने कुरा छ क्या यसमा चाहिँ जस्तै म्याम यो जनस्तरमा गएर जनसरोकारको विषयमा निकास खोज्ने अग्रणी भूमिका यहाँलाई प्रदान गरी समाधानको कार्य चाहिँ उपमेयरकै मेयरकै मुख ताक्नु पर्दा आज पनि पितृ सतात्मक सोच हाबी भएको भन्दा दुई मात्र होला हामी हिजो जुन संस्कारबाट हुर्केका छौँ त्यो संस्कार चाहिँ हामीले छोड्न नसकेको हो भन्छु म त्यो संस्कारमा चाहिँ एउटा अहङकारी भूमिका हो त्यो चाहिँ जसरी यो नगरपालिकामा चाहिँ धेरै महिलाहरू आउनुहुन्छ नि हजुर समस्या लिएर हजुर कतिपय सम्झौता गरेर जान बाध्य हुनुहुन्छ महिलाहरू हाम्रो यो अनुसन्धान पनि अनुभव पनि जब हामी फिल्डमा जान्छौँ रिसर्चको लागि यहाँहरूसँग भेट्छौँ ती पीडित महिलाहरू हिंसामा परेको महिलाहरूबाट हामीले कुरा सुन्छौँ उहाँहरू नचाहँदा नचाहँदा पनि बाध्यताले नै उहाँहरू मिलेर जानुपर्ने छ के कुराले चाहिँ चा। चा। मिलेर ल सम्झौता गरेर ढाक्छ परेर जानुपर्ने रहेछ यहाँले त धेरै पनि हेर्नुहुन्छ महिला सम्बन्धीको एउटाहरू हजुर मेन कुरा त म के भन्छु भनेदेखि एउटा हाम्रो सामाजिक परिवेश हो अनि महिलाहरूलाई हेर्ने दृष्टिकोणको फरक हो क्या महिला भनिसकेपछि आ यो दोस्रो दर्जाको नागरिक हो यसलाई चाहिँ हेपेरै बोल्नुपर्छ श्रीमानले दुईवटा स्वास्नी ल्याउँदाखेरि ल्याउँछ त छोरा मान्छेले भनेर भन्ने होइन अनि त्यो महिला चाहिँ अब आफ्नै दाजुभाइ आफ्नो माइतीतिरकै दाजुभाइ कोइसित बस्यो त किन त्योसित धेरै बोल्छेस् त्योसित किन बढी हिम हिमछिम गर्छेस् तेरो त्योसँग केही छ कि त्यो शङ्कास्पद कुराहरू बोलेर लान्छना लगाउन खोज्ने त्यो एउटा दृष्टिकोण राम्रो छैन हाम्रो समाजमा हाम्रै समाजमा भनेदेखि अनि पुरुषले जति पनि पीडा दिए पनि उनीहरूले सहनुपर्ने बाध्यता चाहिँ के छ भन्दाखेरि सामाजिक परिवेश एउटा एउटा आर्थिक पाटो फेरि अब महिलाहरू रु आर्थिक रूपमा सबलीकरण हुन सकिरहेको छैन अनि जहिले पनि पुरुषको मुख ताक्नुपर्ने होइन अब इभन अब छोरा छोराको समेत मुख ताक्नु पर्ने होइन त्यो हुन्छ अनि महिलाको आफ्नो केही पनि हुँदैन पहिला बाउको घर भयो अनि श्रीमानको घर भयो पछि छोराको घर भयो महिलाको घर पनि जिन्दगी त्यसरी नै जानेछ अनि यसरी यसरी गर्दाखेरि महिलालाई महिलाको लागि यो यो चाहिँ महिलाको हो भनेर परिचय गराउनु पर हामीले परिचय पनि के छ फलानाको छोरी फलानाको श्रीमती फलानाकी आमा होइन हाम्रो परिचय महिलाहरूको परिचय त्यसैले यो परिचय पनि परिवर्तन गर्नुपर्ने छ हाम्रो आफ्नो नाम छैन होइन म त त्यो भन्छु हाम्रो आफ्नो नाम छैन हामीले आफ्नो नामले बोलाइदिँदै हुन्थ्यो नि त तर त्यसरी अर्कोको परिचयसँग हामीलाई गाँसिन्छ अनि यो महिलाहरूलाई अब जति पीडा भए पनि हामी कहाँ आउँछन् आउँदाखेरि पनि अब हामीसँग अब त्यही घरमा गएर उनीहरू बस्नुपर्ने बाध्यता छ अनि बेलुका झन् डङ कुड दिन्छ अब त्यसले गर्दाखेरि पनि उनीहरू सम्झौता उनी उनी गर्न बाध्य छन् के त्यो पनि एउटा हुन्छ त्यसैले हामीले चाहिँ अहिले न महालक्ष्मी नगरपालिकाले के सोचिरहेको छ भने एउटा महिलाहरूको लागि सेफ हाउस एउटा खोल्ने होइन जहाँ अब हिंसा पीडित महिलाहरू आउनुहुन्छ त्यो मुद्दा नछिनुन् ज्यालसम्म चाहिँ उहाँहरूलाई हामीले त्यहाँ राख्ने अनि खुवाउने बसाउने व्यवस्थापन गर्ने गर्नु समयसम्म समय राखिन्छ अब त्यो मुद्दा नछिनुन् जेल भनेको हाम्रो मुद्दा भनेको त धेरै दिन छिन् धेरै राख्दैन हामी कम्तीमा एक महिनामा चाहिँ त्यसलाई कम्प्लिट गर्छौँ भन्न त तिन महिना छ भनिन्छ तर हामी पटकको तिनपटकको बसाइभन्दा बढी राख्दैनौँ उहाँलाई कम्प्लिट गरेर पठाइदिन्छौँ त्यसैले गर्दाखेरि त्यति समयसम्म चाहिँ उहाँहरूलाई सेफ गरेर राख्न सक्ने हाम्रो एउटा सेल्टर हाउस भयो भनेदेखि चाहिँ हामीले अहिले हाम्रो अहिले नगरहरूमा छैन यो छैन हामीले नौ नौ नम्बर वडामा चाहिँ बनाउने भनेर एउटा योजना चाहिँ बनाएको छौँ अलिकति बजेट छुट्याएर राखेको त्यो भयो भने नगरमा भएको हिंसा छ भने त्यही भित्र राख्ने भन्ने हिसाबको चाहिँ एउटा गरेका छु त्यो एउटा चाहिँ सोचमा पक्कै पनि यहाँको सोच अत्यन्तै उदाहरणीय पनि छ जसरी यहाँले भन्नुभयो नि हामी महिलाहरूले कहिले बुवाको कहिले श्रीमानको कहिले छोराको मुख ताक्नुपर्ने यो मुख नताके किन आफ्नो आत्मनिर्भरको लागि चाहिँ महिलाहरूले के के गर्नु पर्ला जस्तो लाग्छ अब महिलाहरूले सबभन्दा पहिला त अब आफू आफ आत्मनिर्भर हुनको लागि चाहिँ आर्थिक पा सबलीकरण गर्नै पर्छ आर्थिक सबलीकरण गर्नका लागि अहिले पनि महालक्ष्मी नगरपालिकाभित्रका महिला दिदीबहिनीहरूलाई चाहिँ मैले अब धेरै कामहरू सिपहरू दिएको छु जस्तो तपाईँहरूले भन् भनिरहनु पर्दाखेरि सिप के भन्नु होला मैले हाम्रो यो सिलाइको आधारभूतदेखिको एडभान्स बुटिकसम्मको ट्रेनिङहरू दिएर व्यावसायिक रूपमै स्थापित गर्छु महिलाहरू नगरभित्रका महिलाहरूलाई त्यसपछि अब व्यावसायिक रूपमै काम गर्नको लागि तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ सुकुल यो पराल पलाल पराल जन्ने बेलाको पुरानो सुकुल बनाउनेलाई त्यसलाई मोडिफाई गरेर त्यसलाई चाहिँ अहिले आधुनिकीकरण गरेर नयाँ प्रविधिबाट चाहिँ त्यसलाई सोफा डेकोरेसनका सामानहरू अनि अब भनौँ न विभिन्न होटलहरूमा सप्लाई हुने विदेशमा पनि सप्लाई हुने किसिमका सामानहरू बनाएको छ जसले गर्दाखेरि महिलाहरूलाई मनज्ञ आय आर्जन हुन्छ त्यस्तै गरेर अब यो क्रिस्टलका मालाहरू हुन्छ होइन चुराहरू त्यस त्योमा पनि आत्मनिर्भर गराइरहेको छ भने अन्य काम हामीले अहिले ढाकाको ढाका बुनाइको ट्रेनिङहरू पनि दिएका छौँ अनि कृषि व्यवसायमा पनि हामीले लगानी गरेका छौँ महिलाहरूको लागि विशेष गरेर अनि महिला उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि बिउ पुँजीहरू पनि प्रदान गरेका छौँ बालबालिका तथा उप महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत चाहिँ एकल महिलाहरूलाई होइन अनि अरू अरू महिलाहरूलाई पनि हामीले बिउ पुँजी र प्रविधि पनि हस्तान्तरण चाहिँ हजुरको नगरमा मात्र हो कि अरूमा पनि यही छ अरूमा त खै छ छैन मलाई थाहा छैन हामीले चाहिँ लागू गरिसक्यौँ हामीले त दिइसक्यौँ बिउ पुँजी गत गत वर्ष पनि हामीले गऱ्यौँ हामीले त यो विभिन्न ट्रेनिङहरू दिने त्यसमा दक्ष बनाउने अनि उहाँहरूलाई एउटा व्यावसायिक रूपमा चाहिँ स्थापित गर्ने गरेका छौँ यसले गर्दाखेरि चाहिँ महिलाहरूको चाहिँ केही भए पनि विकास भएको छ अनि उहाँहरूलाई नेतृत्व विकासको तालिम पनि दिएको छौँ हामीले त अङ्ग्रेजी बोल्ने एडभान्स तालिम समेत पनि दिइसक्यौँ यो गर्नलाई चाहिँ जे होस् महिलाहरूको लागि धेरै गरिदिएको छ उहाँहरूको कम्तीमा पनि महिला दिदीबहिनीहरू चाहिँ अलिकति आत्मनिर्भर भयो भनेदेखि चाहिँ यो महिला हिंसा चाहिँ कम हुन्छ चा कि भन्ने जस्तो पनि लाग्छ हामीले महिला हिंसा विरुद्धको सोह्र दिने अभियान अन्तर्गत चाहिँ विद्यार्थी किशोरीहरूलाई किशोरहरूलाई चाहिँ के भन्छ आत्मनिर्भर हुनुको लागि सेल्फ डिफेन्स तालिम भनेर त्यो आत्मसुरक्षा तालिम पनि दिएको छौँ यसरी अगाडि बढिरहेछौँ यसरी सरस्वती यहाँको कुरा सुन्दा त महालक्ष्मी नगरपालिकाका महिलाहरूले त्यो धेरै सुविधाहरू पाइरहेका रहेछन् एकदमै हो महिलाहरू मात्रै होइन युवाहरूलाई पनि अब हामीले नगर प्रमुख उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत चाहिँ अहिले एउटा के गरिरहेछौँ भनेदेखि नगरपालिकाले नै लगभग चौन्न लाखको बजेट छुट्टाएर छ त्यसमा चाहिँ पहिलो फेजमा हामीले चौबिस पच्चिसजनालाई चाहिँ त्यो एक लाखदेखि नौ लाखसम्म त्यो उसको का कामको प्रकृति हेरेर त्यो बिना धितो बिना ब्याज त्यो लगानी दिइरहेछौँ अनि त्यसले फेरि अब अर्को अर्कोलाई दिनुपऱ्यो नि त होइन फिर्ता त लिन्छौँ हामीले तर पनि त्यो बिना धितो बिना ब्याज पाउनु भनेको पनि ठुलो कुरा हो एकदमै अनि त्यसपछि अलिक ठुलै व्यवसाय गर्न चाहनुहुन्छ कोही भनेदेखि चाहिँ हामीले हाम्रो नगरपालिकाले दिने पनि दिन्छौँ र उहाँहरूलाई हामीले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग चाहिँ एमओयु गरेका छौँ हामीले उहाँहरूलाई एक लाखदेखि पन्ध्र लाखसम्म त्यहाँ हामीले नगरपालिका धितो बसेर नगरपालिका चाहिँ जवानी बसेर बिना धितो उहाँहरूलाई शिव विकासको लागि चाहिँ हामीले सिफारिस गरेर पठाउँछौँ त्यो पनि हामीले गरेका छौँ त्यसमा पनि एक पर्सेन्टभन्दा कम ब्याजमा हो Hmm. अब यो पनि नगरपालिकाको लागि त एकदमै उपलब्धिमूलक भन्नुपर्छ र यसमा पनि पहिलो प्राथमिकता भनेको महिलालाई नै दिएको छौँ त्यसले गर्दाखेरि महिलालाई कृषिमा काम गर्ने महिलाहरूलाई बढी प्राथमिकता दिएको छौँ त्यसले गर्दा महिला दिदीबहिनीहरूको चाहिँ क्षमता विकास पनि हुने आत्मनिर्भर पनि हुने काम चाहिँ यसमा गरिएको छ पक्कै पनि उपप्रमुखज्यूसँग अत्यन्त रोचक कुराकानी भइरहेको छ हामी फेरि पनि कुराकानी जोड्नेछौँ त्योभन्दा पहिला अब छोटो एउटा विश्राम धन्यवाद दर्शक महानुभावहरू यो विश्रामपछि पुनः स्वागत छ मिसन जननी जयती कार्यक्रममा आज हामीसँग महालक्ष्मी नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ था, निर्मला थापाज्यू उहाँसँग कुनै पनि समस्या गुनासो छ भने हामीसँग अहिले प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुनेछ हामी कुराकानीलाई निरन्तरता दिँदैछौँ उपप्रमुख ज्यू हेर्ने हो भने विकास निर्माणका कार्यहरूमा उपभोक्ता समितिहरूमा पनि महिलालाई नै भएको छ यहाँले हजुर सत्य हजुर एकदमै सत्य हो यो कतिको प्रभावकारी रहेछ यहाँको एकदमै प्रभावकारी जस्तो लाग्यो मलाई चाहिँ कस्तो भन्दाखेरि हुन त पुरुष दाजुभाइहरूले मात्रै काम नगरेको भने चाहिँ होइन होइन तर कस्तो हुँदो रहेछ भनेदेखि अब हाम्रो काठको एरिया भन्नुपर्छ मैले त्यहाँ महिला दिदीबहिनीहरू अलिकति फुर्सदिलो पनि हुने अनि उहाँहरूलाई चाहिँ उपभोक्ता समितिको अध्यक्ष बनाइदियो सचिव सदस्य सबैको सादस्य सबै नै टोटल एउटा गरेर प्र्याक्टिस गरेर हेराउन त कस्तो हुँदो रहेछ भनेर गत वर्ष हामीले चाहिँ एउटा आफैले योजना गरेर एउटा यो त्यहाँ दिदीबहिनीहरूसँग छलफल गरेर तपाईँहरू सबैजना आफै बस्नुहोस् भनेर दाजुभाइहरूले बाहिरबाट तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ भनेर भन्यौँ हामी जस्तो यो महालक्ष्मी क्याम्पसबाट हाम्रो यता चाहिँ चसिडोल सडक त्यो एउटा सडकको स्तर उन्नति गर्ने त्यसमा अलिकति ढलान गर्ने थियो त्यसलाई काम गर्नको लागि चाहिँ महिला उपभोक्ता समिति बनायौँ त्यसको अध्यक्ष चाहिँ हाम्रो उषा पौडेलजी हुनुहुन्थ्यो त्यो पौ त्यहाँ त्यो त्यो काम गर्नको का लागि उहाँ दिदीबहिनीहरूको एउटा टिम बनाइदिउँ हामीले एघारजनाको एउटा कमिटी बनाइदिउँ उहाँहरूले चाहिँ एकदमै छिटो होइन लगानी हामीले सोचेको भन्दा हाम्रो इस्टिमेट भन्दा झन्डै तिस चालिस मिटर बढी पनि काम गर्नुभयो अनि सोचेको भन्दा कम उसमा पनि काम गर्नुभयो अनि उहाँहरू चाहिँ कस्तो भन्दाखेरि आफै खट्नुभयो भयो क्या त्यसले गर्दाखेरि चाहिँ एकदमै छिटो पनि काम भयो राम्रो पनि भयो अनि राम्रो चुस्त दुरुस्त भनौँ न सबै नै महिलाहरू दिदीबहिनी चाहिँ आफ्नो फुर्सदको समय उहाँहरूले श्रमदान पनि गर्नुभयो हो त्यसले गर्दाखेरि अलिकति तिस ती चालिस मिटर बढी बनाउनु पनि सफल हुनुभयो एकदमै राम्रो हो गर्नुपर्छ पनि एकदमै जिम्मेवारी दिइसकेपछि चाहिँ मलाई के लाग्छ भने हुन त पुरुष दाजुभाइले नगरेको होइन महिलाहरूलाई जिम्मेवारी दिइसकेपछि चाहिँ उहाँहरू चाहिँ आत्मा साक्षी राखेर गर्नुहुन्छ मनवचन कर्मले नै गर्नुहुन्छ क्या त्यसलाई खुसी लाग्छ भनेपछि प्रभावकारी चाहिँ एकदमै प्रभावकारी भएको छ यो आत्मनिर्भर हुने सिप विकास तालिममा बजेट पाउने प्रक्रिया चाहिँ के हो म्याम आत्मनिर्भर हुनलाई सिप विकास तालिममा बजेट पाउने प्रक्रिया भनेको त अब हामीले अहिलेसम्म चाहिँ के गरिरहेछौँ भनेदेखि सामाजिक हामीले टोटल बजेटको बिस प्रतिशत होइन हामीले वडावडालाई दिने बजेटको बिस प्रतिशत चाहिँ सामाजिक कार्यमा खर्च गर्नुपर्ने हुन्छ त्यो सामाजिक बजेट भनेर छुट्याउनुपर्छ त्यसमा ज्येष्ठ नागरिक बालबालिका अपाङ्ग महिला सबै पर्नुहुन्छ होइन त्यसमा महिलाको भागमा लगभग चार पाँच पर्सेन्ट पर्छ अब हामीले एक एउटा वडालाई तिन तिन करोड रुपियाँ चाहिँ अहिले हामीले विनियोजन गरेर आफैले ओडाले खर्च गर्ने हिसाबले दिएछौँ भने अनि पछि त्यसमा नगरपालिकाले चाहिँ थप गर्ने तिन चार करोड पाँच करोड दस करोड हेरेर त्यो थप गर्ने त्यो ते। छ त्यसमा चाहिँ बिस पर्सेन्ट चाहिँ सामाजिकमा छुट्याउनुपर्छ चा। त्यसमा महिलाको भागमा कम्तीमा पनि पाँच पर्सेन्ट पर्छ क्या अनि त्यो चाहिँ ओडाले नै सिफारिस गरेर ल्याउनुपर्छ ओडाले सिफारिस गरेर ल्याइदिइसकेपछि ओडाको सिफारिसमा ओडाले दिने त दिइहाल्छ होइन त्यसको सिफारिसमा ल्याएपछि हाम्रो सामाजिक शाखामा रहन्छ अनि त्यसलाई हामीले अनि नगरको बजे बजेट त्यो चाहिँ किताबमा आएपछि उहाँहरूले सामाजिक सहायबाटै लान सक्नुहुन्छ तर नगरको बजेट लिनको लागि चाहिँ ओडाले सिफारिस गरेर आइसकेपछि पनि हामीले बोर्डमा राख्छौँ बोर्ड बैठकमा यो यो चाहिँ महिलाहरूको लागि यो यो कामहरू चाहिँ गर्नको लागि यति रकम आवश्यक परेको छ यो दिन मिल्ने कि नमिल्ने सहमति छ कि छैन अब हामीसँग त्यो एक्काइसजनाको बोर्ड छ त्यो बोर्ड बैठकबाट चाहिँ सबैले अँ हुन्छ दिने भन्यो भने दिने नदिने भन्यो भने नदिने हो त्यो चाहिँ फेरि कति त भनिन्छ नि कार्यकर्ता पाल्ने दाउ मात्र हो भनेर यो अन्त होला मलाई त्यो थाहा छैन तर मेरो नगरपालिकामा चाहिँ त्यो एकदमै बिल्कुलै होइन हामीले यहाँ कुनै पार्टीको भनेर नि हेर्दैनौँ कुन वर्गको भनेर नि हेर्दैनौँ कुन जातिको भनेर नि हेर्दैनौँ हामीले चाहिँ समग्रमा महिलालाई के आवश्यकता परेको छ महिलाको लागि गर्ने काम के हो र महिला कतिको जागरुक हुनुहुन्छ कतिको गर्न त्यसमा चाहिँ तत्पर हुनुहुन्छ त्यो आधारमा काम गरिदिने हो र पुरुषहरूको लागि पनि हामीले त्यसरी नै गरिदिएका छौँ त्यो त्यसमा हामीले त्यस्तो भेदभावपूर्ण गरेर यो चाहिँ कार्यकर्ता पाल्ने भन्ने हिसाबले चाहिँ गरेका छैन हुन सक्छ पनि जस्तो लाग्छ कि कतै कतै होला त्यो म भन्न सक्दिनँ सुगममा त छैन होला भन्छु म सुगम ठामहरूमा छैन दुर्गममा चाहिँ भन्न सकिँदैन होइन दुर्गममा चाहिँ कतिपय कुराहरू त्यस्तो हुन्छ अरे भनेर कतै कतै मैले पनि सुनेको छु तर हाम्रो यो भ्यालीभित्र त सम्भव छैन होला जस्तो लाग्छ है मलाई पक्कै पनि त्यो नहोस् पनि जसरी उपप्रमुख हुनुहुन्छ हजुर उपप्रमुखलाई धेरै अधिकारको लागि काम गर्न दियो पदमा राखियो अधिकार त दियो कलम चलाउने अधिकार चाहिँ दिएन तर पनि मेयरज्यूसँग जिउ जिउ गरेर हुन्छ कुरा गरेर हुन्छ कसरी कन्भिन्स गरेर हुन्छ आफ्नो नगरवासीको लागि विकास गर्नको लागि यहाँले पहल गरि नै रहनु यसमा दुई मत छैन छैन कहिलेकाहीँ लाग्छ अब या लाग्छ भन्दा पनि अबको दिनमा मेयर भयो भने हक अधिकार त आफैमा रह्यो एकदम अधिकारसँगै कलम चलाउने अधिकार पनि रह्यो बजेटलाई पनि कुन कुन ठाउँमा कहाँ कहाँ चाहिँ विकासमा लाउने भन्ने अब मेयरको सबै अधिकारमा आउने भयो अबको दिनमा या अबको समयमा उपप्रमुखबाट मेयर हुनुभयो भने चाहिँ के गर्नुहुन्छ यहाँको योजना के छ यतिसम्म गर्न बाँकी थियो अब यो गर्छु भन्ने चाहिँ के लागेको छ धेरै छ मैले चाहिँ कस्तो लाग्छ भने अब मैले हिजो अस्ति जुन तरिकाले एउटा प्रकारको पीडा भइरहेको छु नि म यदि प्रमुख भएँ भने चाहिँ म उपप्रमुखलाई यो पीडा दिन्न त्यस्तो पीडा पाइँदो रहेछ गाह्रै हुन्छ लिनलाई गाह्रै हुन्छ अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ त्यो धेरै ते त्यस्तो पीडा भनेर त्यस्तो मान्छेलाई बाहिरबाट त थाहा हुँदैन नि थाहा हुँदैन तर अब हुन्छ भित्री आन्तरिक रूपमा चाहिँ हाम्रो अलिअलि अब हुन्छ देखिहाल्नु भनिहाल्नु भने तपाईँले आफैले भन्नुभएको छ त कलम चलाउने अधिकार छैन हो होइन अब अर्काको नियन्त्रणमा रहेर त त्यो भनौँ न तपाईँले मैले के भन्छु भने एउटा खानेकुरा ल्याएर दिएको छ ए त्यो झिकेर खायो भनेर अलिकति टाढा त्यो हात बाँधि भने मैले कसरी खाने होइन त्यो त समस्या छ नि त्यस्तै हो अहिले त्यस्तै हालत भएको अधिकांशको त्यस्तो छ भन्छु है म नाइन्टी नाइनको छ काममा चाहिँ खटिनु पर्यो काममा त सबै काम गर्नेमा त दौडमा त्यो अश्व यज्ञको त्यो अश्व चाहिँ दौडिया जस्तो दौडाउनु पर्छ दौडाउने काम चाहिँ उपप्रमुखलाई नै छ होइन तर अब भनिहाल्नु भयो हजुरले थाहा छँदैछ मैले भन्नै परेन र त्यसमा पनि अब गाह्रो छ तर मैले चाहिँ त्यो चाहिँ त्यो पीडा चाहिँ दिन्न दो यो समझदारीमै धेरै धेरै कामहरू गर्नलाई हुन्छ हामी पनि कहिले काहीँ का छलफल गरेर नि गर्छौँ <laughs> त मैले भने नि एटिस ट्वेन्टीको उसमा <laughs> <उस्मार हुछा। laughs> आउँछ क्या अस्सी उहाँको बिस <भी> मेरोमा <laughs> पर्छ त्यसले गर्दाखेरि चाहिँ गाह्रै छ <clears> तर <throat> जनताले अपेक्षा चाहिँ मसँग असी गरे हुन्छन् अब अब तर पाउने चाहिँ मैले बिस छ क्या त्यसैले गर्दाखेरि यो समस्या चाहिँ छ र मैले भयो भने मैले अलि पनि भन्छु जस्तो शिक्षा स्वास्थ्यमा सबलीकरण नभइकन स्थानीय को उद्धार पनि हुँदैन त्यसैले मलाई चाहिँ के लाग्छ भने राम्रा राम्रा नाम चलेका हस्पिटलहरू नाम चलेका विद्यालयहरू मेरो नगरपालिकाभित्र आउन चाह्यो भने चाहिँ म उहाँ उहाँहरूलाई चाहिँ नि शुल्क स्थानान्तरण गरिदिने मेरो चाहिँ सोचाइ छ क्या त्यो भयो भने पनि कम्तीमा मेरो स्थानीय नगरवासीको चाहिँ मेरो स्थानीय नगरवासीहरूको चाहिँ केही भए पनि स्वास्थ्यमा सुधार हुन्छ शिक्षामा सुधार हुन्छ गर्नुपर्ने कामहरू धेरै भए पनि ती कामहरू हुन्छ अनि विकास निर्माणका काम गर्नलाई पनि कस्तो हुँदोरहेछ भने राम्रा योग्य व्यक्तिहरू आइपुग्यो भने राम्रा राम्रा व्यक्तिहरूको सहभागिता भयो भने छिटो छरितो होइन अनि कतिपय बजेटहरू उहाँहरू आफैले ल्याउनुहुन्छ क्या जस्तो अहिले पनि मेरो नगरपालिकामा धेरै बाहिरबाट यहाँ बस्न आउने हुनुहुन्छ अनि राम्रा राम्रा पोस्टमा बस्नु भएको छ होइन उहाँहरूले चाहिँ आफ्नो टोलमा सुधार गर्नको लागि बजेट ल्याउनलाई आफै पहल गर्नुहुन्छ क्या अनि हामी कहाँ सिफारिस मात्रै लिन आउनुहुन्छ हामी सिफारिस गरेर पठाइदिन्छौँ त्यो पहल गर्ने ल्याउने उहाँ त्यही पोस्टमा जागिर हुनुहुन्छ त्यहीँ हुनुहुन्छ अनि आफ्नो घर गार अगाडि बाटो पिच गर्ने ढलान गर्ने ढल राख्ने यस्ता कुराहरूमा चाहिँ उहाँहरूले आफैले पहल गर्नुहुन्छ त्यस्ता मान्छेहरूलाई पनि म चाहिँ अलिकति इन्करेज गरेर मेरो नगरपालिकामा चाहिँ बसोस् भन्ने एउटा सुविधा पनि दिन चाहन्छु भन्ने जस्तो लाग्छ त्यति मात्रै नभएर अब जनताका हितमा हुने कामहरू होइन मैले हिजो म निर्वाचित भएर आएदेखि नै म हिजो एउटा पार्टीको प्रतिनिधित्व हुँ तर निर्वाचित भएर आएदेखि नै अहिलेसम्म मैले कसैलाई पनि कुनै पार्टीको भनेर मैले त्यस्तो पक्षपात गर्ने त्यस्तो चाहिँ अहिलेसम्म गरेको छैन र मलाई तत्काल त्यति बेला जिताउँदाखेरि पनि मलाई पार्टीको मात्रै भोट पनि होइन मेरो स्थानीय दाजुभाइहरूको आमा बुवाहरूको विभिन्न पार्टीको व्यक्तिहरूको मलाई सपोर्ट थियो त्यसले गर्दाखेरि मैले अलिकति बढी नै थुप्रै भोटहरू बढी ल्याएर पनि जितेको हुँ मलाई त्यो पनि त्यो पनि त्यो पनि हो मैले चाहिँ उहाँहरूको लागि उहाँहरूको मन दुखाउन पनि चाहन्न म उहाँहरूको सेवा गर्नलाई मैले अहिलेसम्म कन्ज्युसन गरेको पनि छैन र उहाँहरूले भनेको कामहरू मैले गरिदिएको पनि छु त्यसैले गर्दाखेरि अब त्योभन्दा पनि बढी अब मसँग नै डाडु पर्ने भयो भने त मैले अलि बढी नै राख्छु होला नि त त्यो सबै कुराहरूमा मैले गर्न सक्छु भन्ने जस्तो मलाई लाग्छ र यसमा अब मैले गर्ने क्षमता चाहिँ जति छ चा, त्यति गर्छु कस्ता कस्ता महिला समस्याका हिंसाहरूको बारेमा हजुरहरूलाई उजुरीहरू आउँछन् नगरपालिकामा अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने पनि विशेष गरेर विशेष गरेर अब श्रीमान श्रीमतीकै झै झगडा बढी आउने होइन त्यस्तो छ अब श्रीमानहरू चाहिँ अब कोही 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 को कुलतमा फँसेका श्रीमानहरू पनि छन् अब कसैले चाहिँ अब कस्तो भने आमा बुवाको कुरा सुन्ने अब आफ्नो छिमेकीहरूको कुरा सुन्ने दिदीबहिनीको कुरा सुन्ने अनि श्रीमतीलाई चाहिँ विभिन्न लान्छनाहरू लगाउने त्यस्ता किसिमका पुरुषहरूका पनि महिला हिंसाका कुराहरू पनि मेर, मेरो मेरोमा आएका छन् अब कोही कोही डिभोर्स हुने खालका मुद्दाहरू पनि आइपुगेका हुन्छन् यस्तै हो अनि कसै कसैले चाहिँ अब श्रीमती दुईवटा श्रीमती हुने अनि जेठी श्रीमतीलाई चाहिँ अंशसंश केही नदिने क्या के? त्यस्तो गर्ने त्यो धेरै भएको छ आजभोलि समाजमा हेर्ने त्यो पनि छ त्यस्तो पनि आएको छ कसरी यो समस्याको समाधान गर्नतर्फ लाग्नुहुन्छ अब सबै कुरा नगरमै उल्झिन्छ यस्तो हामीलाई नगरपालिकामा हामी स्थानीय सरकार सञ्चालन एनको सडचालिस एकमा चाहिँ के व्यवस्था गरेको छ भने यो मुद्दाहरू तपाईँहरूले निरूपण गर्नु हो भनिएको छ अनि सडचालिस दुईमा चाहिँ के तपाईँहरूले यो मेलमिलापद्वारा गर्नु हो भनेको छ होइन अनि हामीले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर जानु त मिल्दैन हाम्रो अधिकार क्षेत्र भएका भित्रका मुद्दाहरू चाहिँ हामीले नगरपालिकामै मेलमिलाप गरेर पनि मिलाउँछौँ अब सहमति गरेर निरूपण गरेर यो गर्नै पर्छ भन्ने हिसाबले पनि गर्छौँ तर कतिपय हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरकालाई हामीले चाहिँ अदालत पनि पठाउने गरेका छौँ पक्कै पनि उपप्रमुख रूपमा त हामीले देखिसकेका छौँ यहाँ स्वयं हुनुहुन्छ हजुर हजुरलाई मेयरको लागि पनि शुभकामना यति यति धेरै धेरै काम छ धन्यवाद त्यसको लागि पनि र साथसाथै यो विजया दशमीको पनि यहाँलाई हार्दिक मङ्गलमय शुभकामना हाम्रो न्युज ट्वेन्टी फोर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मिसन जननी जयन्तीको तर्फबाट पनि उन्नति प्रगतिको कामना गर्दै छिट्टै मेयर भएको देख्न धन्यवाद मेरो पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई मा र मिसन जननी जयतीका सम्पूर्ण टिमलाई र यो न्युज ट्वेन्टी फोरलाई यो हाम्रो सङ्घारमा आइरहेको यो विजया दशमी साथै अब म भोलि पर्सि आउनु पनि सक्दिनँ होला होइन दिपावली नेपाल सम्बत छठ जस्ता हाम्रा सांस्कृतिक पर्वहरू यी पर्वहरूको उपलक्ष्यमा सम्पूर्ण महालक्ष्मी नगरवासी लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई पनि सुख शान्ति समृद्धि सबभन्दा ठुलो कुरा त अझ स्वस्थ दीर्घायुको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु साथै यो कोभिडको महामारीले जुन प्रभाव पारेको छ त्यो पनि छिट्टै नियन्त्रण होस् र आफूले सामाजिक दूरी कायम गरेर हाम्रो संस्कृति जोगाउने हिसाबले मात्रै यो हाम्रो चाडपर्वहरूलाई मनाऊ भन्ने पनि मैले अनुरोध पनि गर्न चाहन्छु हस् धन्यवाद समय र साथको लागि यहाँलाई पनि धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँहरूको टिमलाई नै मेरो धन्यवाद दर्शक महानुभावहरू अत्यन्त रोचक कुराकानी भइरहेको थियो महालक्ष्मी नगरपालिकाकी उपप्रमुखज्यू आज हाम्रो साथमा हुनुहुन्थ्यो यो दसैँको पर्वको समयमा एउटा सूचना पनि दिन चाहे दर्शक महानुभावहरू यतिखेर आफ्नो टेलिभिजन हेरिरहनु भएको छ प्रत्यक्ष प्रसारणमा पनि नेपालमै पहिलोपल्ट यस्तो कार्यक्रमको शुभारम्भ गरिएको छ जुन कार्यक्रम मिसन जननी जयतेबाट उठिएका समस्या पीडाहरू छन् भने मिसन जननी जयतीको चेतना भया नामक कार्यक्रम यही लोकप्रिय टेलिभिजन न्युज ट्वेन्टी फोर टेलिभिजनबाट आज राति ठिक नौ बजेबाट सुरु हुँदैछ र आजको पहिलो श्रृङ्खलामा धेरै रोचक कुरा प्रसङ्ग र मुद्दा नै रहेका विभिन्न कुराहरू हिंसामा रहेका र ओझेलमा परेका मुद्दाहरूलाई चाहिँ समस्याको समाधानतर्फ नै लगेर उठान गरिएको यो चेतना भया नामक कार्यक्रमलाई साथ दिनुहुन्छ र समर्थन गर्नुहुन्छ सहयोग गर्नुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ आज ठिक राति नौ बजे न्युज ट्वेन्टी फोर टेलिभिजनमा हेर्न नभुल्नुहोला कार्यक्रम चेतना भया दर्शकवृन्द अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ कार्यक्रम मिशन जननी जयतेमा हामीले हाम्रो कार्यक्रमको आइडीमा हरेक श्रृङ्खलामा सम्मान स्वरूप पाँच महिला दिदीबहिनीहरूको तस्विर राख्ने गरेका छौँ यदि तपाईँ पनि आफ्नो तस्विर कार्यक्रमको आइडीमा समावेश भएको हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई आफ्नो तस्विर पठाउन सक्नुहुनेछ त्यस्तै कार्यक्रममा तपाईँ एक स्वतन्त्र पत्रकारको रूपमा पनि हामीलाई सूचना दिन सक्नुहुनेछ म पनि पत्रकार शीर्षकमा तपाईँहरूले हामीसँग ठुक्क भएर जोडिन सक्नुहुनेछ यदि तपाईँको घर छिमेकमा महिला सम्बन्धी कुनै पनि हिंसा छ कुनै पनि पीडा छ दबेर बसिरहनु भएको छ सहेर बसिरहनु भएको छ र त्यसलाई कानुनी दायरामा ल्याउन चाहनुहुन्छ भने पनि तपाईँले निर्धक्क र निडर भएर हामीलाई त्यस्ता सूचना र समाचारहरू सङ्कलनमा निष्पक्षताका लागि नागरिक संवाददाताको रूपमा पनि सहभागी हुन म पनि पत्रकार शीर्षकमा तपाईँहरू पनि मिसन जननी जयतेमा प्रत्यक्ष जोडिन सक्नुहुनेछ तपाईँले समाचार र सूचना पठाउनको लागि टेलिभिजनको स्क्रिनमा दिएको यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ सा। दर्शकवृन्द कार्यक्रमको निर्धारित समय सकिसकेको छ आफ्नो जननीलाई यति बलियो बनाउनुहोस् कि आफ्नो हक अधिकारको लागि आफै बोल्न सकुन् अन्यायको विरुद्ध आफै लड्न सकुन् यदि तपाईँ कुनै पनि हिंसा र समस्या र दबावमा पर्नुभएको छ त्यसलाई प्रष्ट फुटन गर्न चाहनुहुन्छ भने पनि हामीलाई निर्धक्क भएर आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ अन्ठानब्बे पाँच तेह्र दुई तिस तेइस र अन्ठानब्बे शून्य दस अठासी शून्य आठमा हामीलाई कुनै पनि समयमा सम्पर्क गर्न सक्नुहुनेछ अन्तिममा शुभ दशैँको यो महान पर्वको शुभकामनाका साथ देश विदेशमा रहनुभएको कुनै पनि ठाउँमा रहनुभएको आम नेपालीहरूलाई यो विजयादशमीको शुभकामना असत्यमाथि सत्यको जय भएको पर्व मिसन जननी जयते कार्यक्रमबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि शुभकामना प्रदान गर्दै सत्य मात्रको जय होस्